नेपालको एकमात्र रेल सेवा आर्थिक नोक्सानीमा रहेको छ बावन्न किलोमिटर लामो रेल सेवाको मासिक घाटा चौवन्न लाख भन्दा बढी रहेको छ भारत सरकारले रेलको पूर्वाधार निर्माण गरेपछि नेपाल सरकारले दुईवटा इन्जिन सहितको रेल खरिद गरेको थियो रेल दुई साल चैत बीस गतेदेखि नियमित रूपमा सञ्चालन हुँदै आएको छ सुरुमा जयनगर कुर्थासम्म मात्र सञ्चालन हुने रेल पछिल्लो छ महिनादेखि महोत्तरीको भङ्घासम्म सञ्चालन हुन थालेको छ दैनिक दुई पटक जयनगर कुर्था र एक पटक कुर्था भङसम्म ओभरडोभर गर्ने रेल यात्रुले भरी भराउ हुन्छ सीट भन्दा कैयौं सवारी उभिएर यात्रा गर्न बाध्य रहे पनि रेल मासिक चौवन्न लाख भन्दा बढी घाटामा रहेको रेलवे कम्पनीका महाप्रबन्धक निरञ्जन झाले बताए रेलवे बे सञ्चालनको बेलादेखि नै महाप्रबन्धक रहेका झाले दोस्रो कार्यकाल पनि चलाइरहेका छन् प्रारम्भमा उन्चासजना कर्मचारी भर्ना गरिएको रेलवे कम्पनीमा हाल एक सय भन्दा बढी नेपाली कर्मचारी भर्ना भइसकेका छन् कर्मचारी भर्नामा महाप्रबन्धक जीएमले अनुचित लाभ लिएको आरोप लाग्दै आएको छ दैनिक घाटामा सञ्चालन भइरहेको रेलवेका महाप्रबन्धक झाले भने नियम मिच्दै रेलवेको जग्गा र घर सार्वजनिक सूचना बिना नै बन्दोबस्त गरी मोटो रकम खाने गरेको आरोप लागेको छ रेलवेमा अधिकांश कर्मचारी दैनिक ज्यालादारीमा भर्ना गरिए पनि संवेदनशील काममा लगाइएको बताइन्छ रेलवेको टिकट चेकिङमा गडबड़ी र तस्करहरूलाई सहुलियत दिएको आरोप समेत लागेको छ बावन्न किलोमिटरमा सञ्चालन हुँदै झण्डै दुई लाख मासिक घाटा भइरहेको रेललाई महाप्रबन्धक झाले अयोध्या लान मन्त्रालयसित स्वीकृत माग गरेका छन् अयोध्यासम्म रेल लग्न लाखौं घाटा थपिने बताउँदै जानकारहरूले त्यसबाट झालाई फाइदा पुग्ने आरोप लगाएका छन्